मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 7वटै प्रदेशद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। कोरोना नियन्त्रण, कृषि र रोजगारीलाई प्राथमिकता। अविरल वर्षाका कारण देशैभरको जनजीवन अस्तव्यस्त। मनाङको चामेमा बाढीले 6वटा घर बगायो। नारायणी नदीमा पानीको बहाव उच्च। पछिल्लो 24 घण्टामा 2745 जना कोरोना संक्रमित थपिए। 41 जनाको मृत्यु, 4187 जना निको भए। नयाँ शैक्षिक सत्र आजबाट सुरु। जोखिम कायमै रहेका बेला सत्र सुरु भएपछि विद्यालय र अभिभावक चिन्तित। शेयर बजारमा चलखेल गर्ने 51 कम्पनीको नामावली धितोपत्र बोर्डद्वारा सार्वजनिक। जोखिम आङ्कलन गरेर मात्रै लगानी गर्न आग्रह। परमाणु क्षमता विकास गरिरहेको नेटोको आरोपलाई चीनले गर्यो प्रतिवाद। आफ्नो शान्तिपूर्ण विकासको अपमान गरेको भनाई। र युरोकपमा आज साबिक विजेता पोर्चुगल र हङ्गेरी भिड्दै। विश्व विजेता फ्रान्स र जर्मनी बीचको खेल पनि आजै। अब खबरको सिलसिला प्रारम्भ गरौँ। मनाङमा बाढी सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण आएको बाढीले मनाङको सदरमुकाम चामेमा 6वटा घर बगाएको छ। चामे बजार क्षेत्रका खोला र चेट्टु खोलामा आएको बाढीले 6 घर बगाएको हो। बाढीले चामे बजारका अन्य घरमा पनि क्षति पुर्याएको छ। सोमबारदेखि परेको अविरल वर्षाले मनाङको जनजीवन प्रभावित भएको छ। खोलाका बीचमा रहेका सरकारी कार्यालयदेखि निजी घर जोखिममा परेका छन्। चामे स्थित जिल्ला प्रहरी कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, एक्यापको कार्यालय र केही निजी घर बाढीको बीचमा परेका छन्। मनाङको तालगाउँका आधा घर पनि डुबानमा परेका छन्। बाढी र पहिरोले राष्ट्रिय प्रसारण लाइनका पोलहरू पनि बगाएको छ। बाढीले चामे जलविद्युत आयोजनाको कुलो पनि बगाएको छ भने तिमाङ लघु जलविद्युत आयोजनामा पनि क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बाढीले तिमाङको बेली ब्रिज समेत बगाएको छ। बाढी र पहिरोबाट मानवीय क्षति हुन नदिन प्रहरी र सेना परिचालन गरिएको प्रशासनले जनाएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता जीबी घिमिरे। जीबी, सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भइरहेको अवस्थामा मनाङको हकमा के रहेको छ? सुभाष, अहिले म जोडिरहेको छु मालपाड़ाको जिल्ला मनाङको घटना अपडेटको लागि। अविरल वर्षाको कारण जुन 3 देखि अविरल वर्षाको कारण पानी पर्यो, त्यसपछि सदरमुकाम चामे लगायतका स्थानीय गाउँहरू निकै डुबाउन परिरहेका छन् भने त्यहाँका बासिन्दाहरू त्रसित छन्। उनीहरू चाहिँ सुरक्षित स्थानमा सारिएको छ। त्यहाँ नेपाली सेना सशस्त्र प्रहरीको क्याम्पमा सारेको छ भने त्यो बजार एरियामा भने अहिले कुनै पनि बासिन्दाहरू चाहिँ बस्न नसक्ने अवस्था रहेको छ। जीबी, जस्तो कि केही घरहरू चाहिँ बाढीको बीचमा परेको भनिएको छ, तिनीहरू मानिसहरूलाई चाहिँ उद्धार गरिएको छ कि छैन? त्यसै गरी 6वटा घर बगाइसकेको अवस्था छ, तिनीहरूलाई चाहिँ कहाँ कसरी राखिएको छ? त्यो मानवीय क्षतिको हकमा मानवीय क्षति भने कुनै पनि भएको छैन। तर त्यहाँका स्थानीय बासिन्दाहरूको जुन होटल, उनीहरूको चाहिँ जुन पर्यटकीयको लागि चाहिँ बनाइएको होटलहरू थियो, त्यो होटलहरू चाहिँ बगाएको छ। त्यो एकदम प्रख्यातको रूपमा रहेको तातोपानी कुण्ड थियो, त्यो तातोपानी कुण्ड पनि बगाएको छ भने त्यो वरपरका होटल पनि बगाएको छ। अहिले चाहिँ त्यो बेली ब्रिज जुन सदरमुकाम चामेदेखि उपल्लो मनाङ जाने चाहिँ एउटा बेली ब्रिज थियो, त्यो बेली ब्रिजमा पनि
समुद्रीको सतह बढेर त्यो पानी अहिले त्यही बेली ब्रिजमा चाहिँ बगिरहेको छ भने यता लमजुङमा पनि यो खोला नालाका आसपासका बासिन्दाहरू निकै त्रसित छन् र जुन खोला मर्सन्दी किनारमा रहेका मठ मन्दिरहरू छ ती पनि बगेका छन् भने यहाँका पुलहरूमा चाहिँ अहिले चाहिँ नेपाल प्रहरीलाई तैनात गरिएको छ जहाँ अप्रिय घटना नघटोस् भन्ने तरिकाले चाहिँ यहाँ घटाइएको छ। जेबी जस्तो कि घरहरू डुबानमा परिसकेको अवस्था छ, त्यस घरका मानिसहरूलाई चाहिँ कहाँ कसरी राखिएको छ, कस्तो व्यवस्थापन छ? त्यो जुन घरहरू डुबानमा र घरहरू बगाइएका छन् त्यो हिमालपारीको जिल्ला सदरमुकाम तामेमा रहेका छन्। त्यो जुन घर डुबानमा चाहिँ बगाइएका घरका स्थानीय बासिन्दालाई त्योभन्दा केही माथि 15-20 मिनट माथि रहेको स्याटको चलेको भन्ने गाउँमा सारेको छ भने धेरैजसो स्थानीय बासिन्दालाई भने नेपाली सेना र शस्त्रको क्याम्प वरिपरि राखिएको छ। जीवी मौसम विभागले केही दिन अघिदेखि नै मनसुन सक्रिय रहेको छ भनेर सचेत रहन आग्रह पनि गर्दै आइरहेको अवस्था छ। त्यहाँ चाहिँ कुनै त्यस्तो सचेतनाहरू सूचनाहरू प्रभाव भएको पाइएको थियो कि थिएन? यसरी 81 बाढीमा 6 वटा घर नै बगाइसकेको अवस्था छ, केही पूर्व सूचनाहरू जारी गरिएको थियो? यो हिमालपारीको जिल्ला यो आफैमा अलि विकट जिल्ला हो। त्यहाँ अहिले चाहिँ फोन सम्पर्क पनि हुन सकिरहेको छैन। त्यहाँ कुनै पनि अब विद्युत प्रवाह अवरुद्ध भइसकेपछि अहिले त्यहाँ फोन पनि सम्पर्क भइसकेको छैन भने चाहिँ त्यो ताल गाउँ जुन गाउँ अहिले निकै जोखिममा रहेको चाहिँ ताल गाउँ रहेको छ। किनभने त्यो ताल गाउँबाट तल लमजुङ साइडमा झर्न पनि गाह्रो र माथि धारा पनि उक्लिन पनि निकै अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यहाँ माथि निकै गाह्रो भएको छ अहिले। जीवी जस्तो कि जुन घरहरू डुबानमा परिसकेको अवस्था छ त्यस बाहेक चाहिँ अन्य जोखिममा रहेका उच्च जोखिममा रहेका घरहरू के कति रहेका छन्, तिनीहरूलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गरिएको छ कि छैन? तिनीहरूलाई अब त्यो खास त्यसको यकिन खबर आइसकेको छैन। किनभने अहिले चाहिँ सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि मनाङ प्रहरीलाई पनि मैले बारम्बार प्रयास गर्दा पनि त्यहाँ फोन सम्पर्क भइरहेको छैन। अहिले त्यहाँ के कति क्षति छ र तिनीहरूलाई कहाँ लाने भन्ने विषयमा चाहिँ अहिले कुनै जानकारी नआएको छ। हवस्, जानकारीका लागि धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो मनाङबाट हाम्रा संवाददाता जीवी घिमिरे। अविरल वर्षाका कारण देशैभरको जनजीवन अस्तव्यस्त रहेको छ। देशका विभिन्न स्थानमा सडकहरू पहिरोले अवरुद्ध भएका छन्, पहिरो गएका छन्, घरहरू भत्किएका छन् भने मनाङको अवस्था पनि त्यस्तै रहेको छ। 6 वटा घर बगाइसकेको अवस्था छ र कुनै पनि मानवीय क्षति नहोस् भनेर त्यहाँ सेनाहरू परिचालन गरिएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो मनाङबाट हाम्रा संवाददाता जीवी घिमिरे। अब बाँकी खबर। यता लगातारको वर्षाले नारायणी नदीमा पानीको सतह खतराको तहभन्दा माथि गएको छ। देवघाट जलमापन केन्द्रका अनुसार मङ्गलबार अपराह्न 4 बजेपछि पानीको सतह 8.26 मिटरभन्दा माथि पुगेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले नारायणी नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। पानीको सतह बढेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै 36 वटै ढोका खुला गरिएको छ। उता पर्वत स्याङ्जा र गुल्मीको सिमानामा पर्ने पर्वतको बिहादी गाउँपालिका 6 सेतीबेडीमा रहेको विश्वकै ठुलो शालिग्राम शिला र स्याङ्जातर्फको बजार डुबानमा परेको छ। कालीगण्डकीमा पानीको सतह 28 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि शिला र बजार पूर्ण रूपमा डुबानमा परेको हो। स्थानीयका अनुसार आज बिहान 4 बजेदेखि बजार क्षेत्र डुबानमा पर्न थालेपछि 10 घर परिवार विस्थापित भएका छन्। ती 10 घरमा रहेका सामान र मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। नदीको बहाव उर्लिएर बजार क्षेत्रमा आइपुगेपछि व्यवसायीहरू सुरक्षित स्थानमा सामान सार्न व्यस्त भएका छन्। बजारवासीलाई संरक्षणका लागि बनाएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिदिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधार पनि पूर्ण रूपमा क्षति पुगेको छ। पानीको बहाव हत्तै बढेपछि स्थानीयवासी रातभर जाग्राम बसेका थिए। कालीगण्डकी र सेती खोला दुवैको बहाव उच्च हुँदा समस्या भएको हो। मुलुककै सबैभन्दा ठुलो कालीगण्डकी जलविद्युत आयोजनाको बाँधका कारण बाढी आउँदा पर्वत स्याङ्जा र गुल्मी जिल्लाको सिमानामा पर्ने सेतीबेडी बजार डुबानको खतरामा पर्ने गरेको हो। सेतीबेडी बजार डुबानको खतरा बढेपछि पर्वतमा पर्ने बजार क्षेत्र र स्याङ्जातर्फको बजार क्षेत्रमा झन्डै 200 व्यापारी तथा सर्वसाधारण त्रसित बनेका हुन्। 7 वटै प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि आज बजेट पेश गरेका छन्। संविधान
अनुसार असार 1 गते बजेट पेश गर्ने व्यवस्था अनुसार 7वटै प्रदेश सरकारले आफ्नो प्रदेश सभामा बजेट पेश गरेका हुन्। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 32 अर्ब 46 करोड 92 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। प्रदेश 1 मा बजेटको यो आकार चालु आर्थिक वर्षको भन्दा 8 अर्ब 43 करोड 74 लाख कम हो। आर्थिक मामिला तथा योजना मन्त्री टङ्काङ बुहाङले चालुतर्फ 14 अर्ब 16 करोड 15 लाख र पुँजीगततर्फ 15 अर्ब 5 करोड 35 लाख रुपैयाँ विनियोजन गरेको बताए। प्रदेश नम्बर 1 ले कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि 44 करोड बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले सबैभन्दा धेरै बजेट भौतिक पूर्वाधार विकासमा 13 अर्ब 21 करोड र शिक्षामा 1 अर्ब 19 करोड विनियोजन गरेको छ। कृषि क्षेत्रमा 2 अर्ब 90 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट घोषणा गरेको छ। चालु खर्चतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार, पुँजीगततर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार र वित्तीय व्यवस्थापनतर्फ 10 करोड बजेट विनियोजन गरिएको छ। मङ्गलबार प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले सो बजेट प्रस्तुत गरेका हुन्। बजेटमा स्वास्थ्य क्षेत्रतर्फ कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि प्रदेश सरकारले 20 करोड बजेट छुट्याएको छ। प्रदेश नम्बर 2 सरकारको बजेटमा पनि कोरोना महामारी नियन्त्रण, सिँचाइ र कृषिलाई प्राथमिकतामा राखिएको छ। त्यसैगरी बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी आर्थिक वर्षको कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपैयाँको बजेट प्रस्तुत गरेका हुन्। कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट तयार पारेको जनाएको छ। बागमती प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 अर्ब बजेट व्यवस्था गरेको छ। यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 30 अर्ब 3 करोड 94 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आर्थिक वर्ष 2078-79 का लागि प्रदेश सभामा प्रस्तुत गरेको बजेट मध्ये चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख, पुँजीगततर्फ 16 अर्ब 73 करोड 46 लाख र वित्तीय व्यवस्थापनतर्फ 24 करोड बजेट विनियोजन गरिएको छ। यो चालु आर्थिक वर्षभन्दा झन्डै 5 अर्ब कम हो। चालु आर्थिक वर्षको बजेट 34 अर्ब 80 करोड रुपैयाँ छ। बजेटमा सरकारले स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याएको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले आज आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेको छ। प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले 40 अर्ब 95 करोड 17 लाख बराबरको बजेट सार्वजनिक गरेका हुन्, जसमा चालुतर्फ 24 अर्ब 93 करोड 73 लाख रहेको छ भने पुँजीगत 21 अर्ब 17 करोड रहेको छ। बजेटमा कोरोना महामारी तथा नियन्त्रणका लागि आवश्यक बजेट छुट्याइएको छ भने कृषि र रोजगारीलाई पनि प्राथमिकतामा राखिएको छ। कोरोना नियन्त्रणका लागि अतिरिक्त कृषि र भौतिक पूर्वाधारलाई बजेटले प्राथमिकतामा राखेको बताइएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले कुल 30 अर्ब 33 करोड रुपैयाँको बजेट प्रदेश सभामा पेश गरेका छन्। चालु आर्थिक वर्षका लागि 33 अर्ब 38 करोड रुपैयाँ बराबरको बजेट विनियोजन भएको थियो। प्रदेश सरकारले कोरोनाको उपचार तथा कोभिड खोपलाई बढी प्राथमिकता दिँदै बजेट ल्याएको छ। साथै सडक पूर्वाधार, शिक्षा पूर्वाधार, पर्यटन पूर्वाधार र स्वास्थ्य पूर्वाधारलाई पनि प्राथमिकतामा राखिएको छ। प्रदेश सरकारले ल्याएको कुल बजेटमा चालु खर्चतर्फ 10 अर्ब 66 करोड, पुँजीगततर्फ 17 अर्ब 65 करोड र अन्तर्वित्तीय हस्तान्तरणतर्फ 1 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 1% रहेको बताइएको छ।
नेपालमा थप 2745 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर 7449 जनाको PCR परीक्षण गर्दा 1681 र 5841 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1064 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म कोरोना संक्रमित हुनेको कुल संख्या नेपालमा 6,12,202 पुगेको छ। देशैभर हाल 63257 जना सक्रिय संक्रमित रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा देशैभर कोरोना संक्रमणका कारण 41 जनाले ज्यान गुमाएका छन्। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 8506 पुगेको छ। पछिल्लो 24 घण्टामा देशैभर 4187 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म 5,40,439 जना संक्रमित निको भएका छन्। नेपालमा संक्रमित निको हुने दर 88.3% रहेको छ। हालसम्म नेपालमा 32,31,612 वटा नमुना PCR र 1,19,051 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको छ। प्रधानमन्त्री केपी ओलीले नेपालमा कोरोनाको दोस्रो लहर नियन्त्रणमा आउन लागेको भन्दै खोप सहायताका लागि अन्तर्राष्ट्रिय समुदायलाई पुनः आग्रह गरेका छन्। अमेरिकी सञ्चार संस्था CNBCसँगको कुराकानीमा प्रधानमन्त्री ओलीले पर्याप्त खोप उपलब्ध भए 2021 भित्रै सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य लिएको बताए। ओलीले मुलुकमा 75% कोरोना संक्रमण नियन्त्रणमा आइसकेको र बाँकी नियन्त्रणका लागि सरकारले काम गरिरहेको जानकारी गराए। The wave is decreased. 75% is decreased, and there is 25% now in existence. Yeah. And we are, and even now we are also trying to control. And there was a shortage of vaccine, shortage of oxygen, shortage of cylinders, oxygen cylinders, and medical equipments, etc. प्रधानमन्त्री ओलीले दोस्रो लहरमा नेपालमा अक्सिजन र शय्या अभाव भएको बताउँदै आगामी दिनमा त्यस्तो हुन नदिन सरकारले काम गरिरहेको उल्लेख गरे। ओलीले दोस्रो लहरको कोरोना नियन्त्रणमा आए पनि तत्काल खोपको जरुरी भएको बताए। सर्वोच्च अदालतले बन्दाबन्दी तथा निषेधाज्ञाका अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। आज न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले अर्थ मन्त्रालयले दिएको समय अवधिसम्म मात्र कर तिर्न छुट पाउने आदेश दिएको हो। अधिवक्ता सृजना अधिकारी लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको इजलासले दिएको बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सर्वोच्चले आदेश दिएको थियो। सो अन्तरिम आदेश विरुद्ध अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभाग पुनरावलोकनको निवेदन लिएर सर्वोच्च पुगेका थिए। आज न्यायाधीश भट्टराई र सुवेदीको इजलासले उक्त अन्तरिम आदेश खारेज गरिदिएपछि सरकारलाई कर उठाउन अब बाटो खुला भएको हो। अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 को दफा 19 अनुसार निर्णय गरी प्रकाशित गरेको सूचनामा उल्लेख भएको अवधिसम्ममा कर नतिरे जरिवाना छुट पाउन नसक्ने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। अब बाँकी खबर। नेपाल धितोपत्र बोर्डले शेयर बजारमा चलखेल गर्ने 51 कम्पनीको नामावली सार्वजनिक गरेको छ। शेयर बजारमा चलखेल गरेर शेयर मूल्य बढाएको भन्दै बोर्डले ब्याङ्क, वित्तीय संस्थासँगै लगानी, हाइड्रो पावर तथा विविध क्षेत्रका 51 वटा कम्पनीहरूको नाम सार्वजनिक गरेको हो। बोर्डका अनुसार कम्पनीहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा अध्ययन गरेको बताइएको छ। बोर्डले गरेको अध्ययनका क्रममा 51 कम्पनीमा तुलनात्मक रूपमा जोखिम देखिएको बताएको छ। एक वर्षको अवधिमा कम्पनीहरूको मूल्य वृद्धि 300% तथा सोभन्दा बढीले वृद्धि भएका, मूल्य आम्दानी अनुपात 100 तथा सोभन्दा बढी भएका र प्रति शेयर आम्दानी ऋणात्मक भएका कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा 51 कम्पनीमा शेयर लगानी जोखिमयुक्त रहेको बोर्डले जनाएको छ। शेयर लगानीका लागि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, निफ्रा, चन्द्रागिरी हिल्स, विशाल बजार सहित 51 कम्पनीमा जोखिम देखिएको बोर्डले जनाएको छ। शेयर बजार उच्च अङ्कमा पुगेका बेला जोखिम आङ्कलन गरेर मात्रै लगानी गर्न
बोर्डले आग्रह समेत गरेको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यालयहरूले भर्ना अभियान सुरु गरेका छन्। तर कोरोना महामारीका कारण 2 वर्षदेखि अस्तव्यस्त बनेको शैक्षिक सत्र यस वर्ष कसरी अगाडि बढ्ने भन्नेमा विद्यार्थी, अभिभावक र विद्यालयहरू चिन्तित देखिएका छन्। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। असार 1 गते अर्थात् मङ्गलबारबाट नयाँ शैक्षिक सत्र सुरु भएको छ। कोरोना महामारीका कारण ढिलाइ भएको शैक्षिक सत्रलाई समायोजन गर्न भन्दै सरकारले यस शैक्षिक सत्रलाई 10 महिनाको मात्र बनाएको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यालयहरूले विद्यार्थी भर्ना अभियान पनि सुरु गरेका छन्। तर अन्य बेला वैकल्पिक माध्यमबाट अध्यापन गराइरहेका विद्यालयहरूले पनि भर्नाका लागि भन्दै भौतिक रूपमै उपस्थिति हुने प्रावधान राख्दा महामारीको जोखिम र निषेधाज्ञाका बीच अभिभावकहरूले विद्यालय चाहर्दै हिँड्नु परेको छ। यस्तो समस्या छ। अब स्कुलको नियम पनि यस्तै छ हैन। अब त्यही अनुसार अब जस्तो स्कुल चलिरहेछ त्यही अनुसार त चल्ने हो। को भर्नाको लागि अनलाइन क्लासको लागि यहाँ सबै फिस तिर्नुपर्छ, भर्ना गर्नुपर्छ, अनि त्यसपछि आइडी पाउँछ अनि अनलाइन क्लास सुरु हुन्छ। कोरोना महामारीलाई थप फैलिन नदिन सरकारले गत वर्ष करिब 5 महिना लकडाउन गर्यो। अझ शैक्षिक गतिविधि सुरु गर्न विद्यालयहरूले थप केही महिना कुर्नु परेको थियो। यस्तोमा विद्यार्थी, अभिभावक, विद्यालय र शिक्षाविदहरूले समेत विद्यार्थीको सिकाइ प्रक्रियालाई प्रभावित हुन दिन नहुने भनेर चौतर्फी आवाज उठाएपछि सरकारले वैकल्पिक माध्यमबाट शैक्षिक गतिविधि अगाडि बढाउन निर्देशन दियो। अधिकांश विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन पनि गरे। तर कमजोर आर्थिक स्थिति, उपकरणको अभाव, सुस्त इन्टरनेट सेवा र वैकल्पिक माध्यमबाट सिकाइ प्रक्रिया अगाडि बढाउने पर्याप्त सिप शिक्षकहरूसँग नहुँदा अनलाइन कक्षा प्रभावकारी हुन सकेन। विद्यार्थीहरूले पनि आफूहरूको यो 2 वर्ष खेर गएको गुनासो गरेका छन्। त्यस्तो अब टिचरले भन्दाखेरि अर्केर आउँथ्यो। अब त्यो नेटले गरेर कसैको डिभाइसले नै अलि नराम्रो हुन्थ्यो। त्यस्तै प्रब्लमहरू आइरहेको थियो। त्यो नेटले गरेर पनि एक्जामको बेला पनि धेरै प्रब्लम दियो नेटले, अनलाइन एक्जाम भएर। त्यतिखेर म्याथको पनि धेरै गाह्रो हुन्छ। म्याथ सब्जेक्ट झन् गाह्रो हुन्छ। त्यो अनलाइनमा गर्ने गाह्रो हुने। अरू त सजिलै हो। म्याथ चाहिँ सबसे म्याथहरू गाह्रो हुन्छ। नेपालको शैक्षिक क्षेत्र पनि 2 वर्गमा विभाजित रहेको प्रष्ट देखिन्छ। निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको आर्थिक अवस्था केही सुदृढ भए पनि सामुदायिक विद्यालयका अधिकांश विद्यार्थीको आर्थिक अवस्था त्यति राम्रो भने छैन। यस्तोमा सरकारले विद्यार्थीका लागि उपकरण र इन्टरनेट सुविधा उपलब्ध गराउनु पर्ने अभिभावकहरूको माग छ। त फिजिकली क्लास जस्तो त बुझ्दैन, तै पनि अलिअलि बुझ्छ। अब कुनै बेला बिचमा नेटवर्क जान्छ, जसले गर्दा फेरि गाह्रो हुन्छ। कुनै बेला अब के हुन्छ, कुनै बेला बत्ती जान्छ, के हुन्छ, त्यसैले गर्दा गाह्रो पर्छ हैन। तर पनि अलिअलि त बुझिन्छ, बट फिजिकल क्लास जस्तो त बुझ्न गाह्रो हुन्छ। कतिखेर पेजै खुलेर आउँदैन, कति के समस्याहरू एकदमै समस्या आइरहेको हुन्छ। अस्ति भर्खर इक्जाम हुने बेलामा अब एकदमै गाह्रो भएको थियो। लास्टमा नभएर डाटा खोलेर अनि त्यसपछि त्यो फाइलहरू पठाउनु पर्ने भयो। अनि त्यो त अब नेटवर्क कम्पनीको त्यो कमजोरी हो। त्यसैले अब सरकारसँग अब विद्यार्थीहरूलाई कमसेकम नेट उपलब्ध गराइदिएको भए सरकारले राम्रो हुन्थ्यो। विद्यार्थीलाई मात्रै, अरूलाई चाहिँदैन। यता शैक्षिक सत्र सुरु भए पनि शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाउने विषयलाई लिएर विद्यालय प्रशासन चिन्तित देखिन्छ। निषेधाज्ञा लम्बिएको कारण अधिकांश विद्यार्थी गृह जिल्ला फर्किएकाले अनलाइन कक्षा सञ्चालनमा समस्या आएको विद्यालय प्रशासनको भनाइ छ। हामी यहाँ 77 जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययन गर्नुहुन्छ अनि 7वटै प्रदेशका विद्यार्थीहरू यहाँ हामी कहाँ छन्। अनि अब त्यो दूर दराजका ठाउँहरूमा त्यहाँ अब कतिपय ठाउँमा त विद्युत पुगेको छैन। विद्युत पुगे पनि उहाँ डाटा पनि टिपेन भनेर भन्नुहुन्छ। इन्टरनेटको सुविधा छैन। अनि कतिपयसँग त अलिकति डिभाइस, स्मार्टफोनहरू, अब यो ट्याब्लेट, अब ल्यापटपहरू त्यो छैन। सानो मोबाइलबाट चलाउँदाखेरि सबै हामीले दिने जुन चाहिँ भन्दाखेरि कक्षा कोठाबाट पढाउने कामहरू विभिन्न तरिकाले त्यो स्पष्टसँग नदेखिने हुन्छ। यस्ता समस्याहरू चाहिँ छन्। शिक्षा हरेक नागरिकको नैसर्गिक अधिकार हो। नेपालको संविधानले पनि शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस्तोमा हरेक बालबालिकालाई शिक्षाको पहुँचभित्र ल्याउनु सरकारको दायित्व हो र यो वा त्यो कुनै पनि बहानामा सरकार आफ्नो दायित्वबाट पन्छिन पाउँदैन।
एभेन्यूज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ सृजना मिश्रको रिपोर्ट। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई अदालतको सहयोगीका रूपमा सिफारिस गरेको छ। मङ्गलबार बसेको सर्वोच्च बारको बैठकले घिमिरे र केसीलाई अदालतको सहयोगीमा सिफारिस गरेको हो। जेठ 7 गते प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। उक्त मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट दुई जना अदालतको सहयोगी मगाउन आदेश गरेको थियो। कुनै गम्भीर मुद्दामा अदालतले राय आवश्यक पर्ने ठानेमा अदालतको सहयोगी माग गर्ने प्रचलन रहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगको भूमिकामाथि प्रश्न उठाएका छन्। अध्यक्ष यादवले आज विज्ञप्ति जारी गर्दै आयोगबाट निष्पक्ष र तटस्थ भूमिका निर्वाह हुन नसकेको तथा पूर्वाग्रहपूर्ण रहेको बताएका हुन्। अर्का अध्यक्ष महन्त ठाकुर लगायतलाई गरिएको कारबाहीबारे जानकारी सहित पार्टीको दल दर्ता किताबमा अध्यावधिक गर्न पठाइएकोमा त्यसलाई निर्वाचन आयोगको जेठ 30 को बैठकले अस्वीकार गरेकोमा गम्भीर ध्यानाकर्षण भएको यादवले बताए। यादवले विज्ञप्तिमा निर्वाचन आयोग जस्तो संवैधानिक निकाय पूर्वाग्रह रहित भई निष्पक्ष र तटस्थ ढङ्गबाट निर्णय गर्नुपर्नेमा एक पक्षीय हित अनुरूप निर्वाचन आयोगले गरेको उक्त निर्णय मान्य हुन नहुने उल्लेख गरेका छन्। अध्यक्ष यादवले निर्वाचन आयोगले गरेका काम कारबाही विरुद्ध राजनीतिक र कानुनी उपचारका लागि लडाईँ जारी रहने पनि बताएका छन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने नगर्ने बारे जसपाभित्र विवाद छ। अध्यक्ष ठाकुर र यादवले एक अर्कालाई कारबाही गर्दै त्यसको जानकारी आयोगमा पठाइरहेका छन्, तर आयोगले कुनै पक्षको कारबाहीलाई पनि कार्यान्वयन गरेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले पर्यटन क्षेत्रको प्रवर्धनका लागि आवश्यक कार्ययोजना तयार गर्न पर्यटन विभागलाई निर्देशन दिएका छन्। मङ्गलबार काठमाडौँमा विभागको निरीक्षण गर्दै मन्त्री अर्गरियाले पर्यटन सम्बन्धी भौतिक पूर्वाधार निर्माणका काम समयमै कार्यान्वयन गर्न निर्देशन दिए। पर्वतारोहण क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाउन समेत उनले निर्देशन दिए। भौतिक पूर्वाधार निर्माणका कार्यहरू समयमै कार्यान्वयनको चरणमा लैजान, सम्पादन गरिएका कार्यहरू गुणस्तरीय र समयमै सम्पन्न गरी पुँजीगत खर्च बढाउन विशेष पहल र आफ्नो कार्यप्रति जिम्मेवार बोधसहित कार्य सम्पादन गर्न निर्देशन गर्दछु। मन्त्री अर्गरियाले कोरोनाका बेला पनि हिमाल आरोहणको काम सफलतापूर्वक सम्पन्न गरेको भन्दै विभागको प्रशंसा गरेका छन्। कोरोना विरुद्धको खोप दिन सरकार सहमत भएपछि इन्धन ढुवानी गर्ने ट्याङ्करका चालकहरूको आन्दोलन फिर्ता भएको छ। नेपाल ओइल निगम र नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घबीच भएको वार्तामा ट्याङ्कर चालकलाई बुधबारदेखि खोप उपलब्ध गराउने सहमति भएको छ। बागमती प्रादेशिक डिपो कार्यालय थानकोटका ट्याङ्कर चालक र सहचालकलाई निगमले उपलब्ध गराएको परिचय पत्रको आधारमा खोप लगाउने सहमति भएको हो। सहमति अनुसार थानकोट डिपो र त्यहाँबाट प्रदेशभरि तेल ढुवानी गर्ने 900 जना चालक तथा सहचालकले कोरोना खोप पाउनेछन्। अम्लेगञ्जका झण्डै 1400 चालक सहचालकलाई पनि खोप दिने सहमति भएको छ। कोरोना विरुद्धको खोप नपाएको भन्दै नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ गत आइतबारदेखि आन्दोलनमा उत्रिएको थियो। कोरोना महामारीका बेला अक्सिजन अभाव खेपिरहेको सुदूरपश्चिम प्रदेशमा सहयोग जुट्ने क्रम जारी छ। हरिप्रिया प्रकाश फाउन्डेसन एक्लैले 500 थान अक्सिजन सिलिन्डर सहयोग गरेपछि सेती प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा सहज भएको छ।
सेती प्रादेशिक अस्पताललाई हरिप्रिया प्रकाश फाउन्डेसनले 500 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको छ। फाउन्डेसनका संयोजक क्षितिज भण्डारीले सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सहयोग अभियानले सुदूरपश्चिममा कोरोना संक्रमितको उपचार सहज भएको बताए। हामी सबैलाई थाहा छ अहिलेको युग अहिलेको समय भनेको कस्तो छ भने अप्ठ्यारो पर्यो भने धेरै मान्छेहरू अगाडि आउनुभन्दा पनि अलि पछाडि हट्ने, तर यस्ता मान्छेहरू बहुत कम मात्रामा भेटिन्छन्। त्यसकारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाउन्डेसनका संयोजक क्षितिज भण्डारीले आफूहरूले देशमा आएका हरेक विपत्तिहरूमा साथ दिँदै आएको बताए। उनले कोरोना महामारीका कारण अक्सिजन अभाव हुन नदिन आफूले 400 सिलिन्डर सेती प्रादेशिक अस्पताललाई र बाँकी 100 मालाखेती अस्पताल र टिकापुर अस्पताललाई सहयोग गरेको बताए। यसभरि हामीले यस बाढी पहिरो भूकम्प हरेक उसमा चाहिँ हामीले मन धनले मन कर्म वचनले सेवा गर्दै आएका छौँ र यस क्रममा कुनै पनि राजनीतिक दल सबै बिचमा सहकार्य हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज मुख्यमन्त्रीजी र राजनीतिक दलका प्रतिनिधि नागरिक समाज सम्पूर्ण स्वयंसेवक भेला गरेर हामीले गरेका छौँ। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले विभिन्न दाताहरूको सहयोगले अस्पतालमा अक्सिजन आपूर्तिमा सहज भएको बताए। हामीसँग धेरै बिरामीहरू भित्र छन्, अझै पनि केही मान्छेहरूको मृत्यु अझै पनि भइरहेछ। यसै सिलसिलामा उहाँले यो अवस्थामा पनि सहयोग गरिरहनु भएकोमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। फाउन्डेसनले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि सहयोग अभियान सञ्चालन गर्दै आएको छ। कैलाली ब्युरोको रिपोर्ट। बाजुराको त्रिवेणी नगरपालिकामा पहिलो पटक चिकित्सक सहितको स्वास्थ्य सेवा सञ्चालनमा आएको छ। नगरपालिकाले अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याई चिकित्सक सहितको सेवा सुचारू गरेको हो। बाजुराको त्रिवेणी नगरपालिका 4 तोलीको टुडेगडामा त्रिवेणी अस्थायी कोभिड अस्पताल सञ्चालनसँगै चिकित्सक मार्फत स्वास्थ्य सेवा दिएको हो। नगरपालिकामा सेवा सञ्चालन भएपछि स्थानीयवासी खुसी भएका छन्। त्रिवेणी नगरपालिकाले कोभिड-19 अस्पताल स्थापना गरेपछि यहाँका स्थानीय बासिन्दाहरूले स्वास्थ्य सेवा प्रभावकारी र सुलभ ढङ्गले चाहिँ पाएका छन्। यो अस्पताल स्थापना हुनुभन्दा पहिला यहाँका स्थानीयले असमको बेलपटा जिल्ला अस्पताल मात्रैसम्म धाउनुपर्ने बाध्यता थियो। त्यो बाध्यता अहिले हटेको छ। अस्पतालबाट बिरामी चेक जाँच, परामर्श सेवा र औषधि वितरण सुरु गरिएको छ। अस्पतालले नियमित बहिरङ्ग शल्यक्रियाका साथै कोरोना भाइरसको परीक्षण गर्ने जस्ता सेवा नियमित दिन सुरु गरेको छ। अस्पतालमा त अब सामान्य रोगको लागि नै आउँछन्। अहिले चाहिँ धेरै आएको भनेको बच्चा बच्चीहरू 4-5 जनाहरू धेरै जसो ग्यास र ज्वरो लिएर आउनुभएको छ। अरू भनेको चाहिँ त्यो टाउको दुख्ने अनि ग्यास्ट्रिकहरू भएर महिलाजनहरूमा चाहिँ त्यो पेट दुख्ने समस्या लिएर आउनुहुन्छ धेरै जसो। नगरपालिकाले 2 साता पहिला मात्र सञ्चालनमा ल्याएको अस्पतालमा दैनिक 15 जना भन्दा बढी बिरामी उपचारको लागि पुग्ने गरेका छन्। अस्पतालमा 1 जना चिकित्सक सहित 2 जना स्टाफ नर्स र 3 जना कार्यालय सहयोगी रहेका छन्। यो हामी योभन्दा अगाडि चाहिँ चिकित्सक सेवा लिनको लागि बैलपटा मार्तडी धाउनु पर्थ्यो, तर अहिले चाहिँ जे होस् अब हामीले न्यूनतम सेवाहरू चाहिँ हाम्रै यो अस्थायी हस्पिटलबाट चाहिँ पाइरहेका छौँ र त्यो चाहिँ हाम्रा यहाँका त्रिवेणीवासीलाई चाहिँ सजिलो र सहज भएको छ। अस्पताल सञ्चालनमा आएसँगै सामान्य उपचारको लागि बिरामी टाढाका अस्पताल जानुपर्ने बाध्यता हटेको छ। हामीले खोलिहाल्यौँ छैन, तर यसलाई कन्टिन्युटी दिनका लागि हामीले अब कसरी तयारी गर्ने भनेर यो हाम्रो चिन्ताको विषय पनि छ। सम्भवतः हामी नगरसभामा अब यो कुराहरू नगरसभा आउँदैछ, यो वर्ष बजेट पनि हामी ल्याउँछौँ। गाउँमै अस्पताल स्थापना भएपछि आर्थिक अभावले कोही पनि उपचारबाट वञ्चित हुनु नपर्ने र गाउँमै चिकित्सक सहितको सेवा पाएपछि स्थानीय पनि खुसी भएका छन्। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट। देशैभर मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै किसानहरूलाई रोपाइमा व्यस्त भएका छन्। काठमाडौँ उपत्यका लगायत देशभरका किसान धान रोप्न व्यस्त भएका हुन्। सामान्यतया असार 15 पछि रोपाइ सुरु हुनु भए पनि काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा रोपाइ सुरु भइसकेको छ। लगातार भइरहेको वर्षाका कारण पनि किसानलाई रोपाइ गर्न सहज भएको हो। समयमै मनसुन सुरु भएकाले खेतीपातीका लागि सजिलो भएको किसानहरू बताउँछन्। त्यस्तै
कृषि कर्मलाई मध्यनजर गर्दै प्रशासनले कृषिजन्य गतिविधिमा सजिलो हुने गरी निषेधाज्ञालाई खुकुलो पनि बनाएको छ। विश्वलाई प्रभावित पारेको कोरोना महामारीका कारण धेरैले रोजगारी गुमाए भने धेरैले वैकल्पिक व्यवसाय समेत रोजे। यस्तैमा 14 वर्षसम्म मलेसियाको वैदेशिक रोजगार छाडेर बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 11 का भविन्द्र विश्वकर्माले सदरमुकाममा कुखुरा पालन व्यवसाय सुरु गरेका छन्। मलेसियाबाट बिदामा घर आएका विश्वकर्मा कोरोना संक्रमणका कारण मलेसिया जान नपाएपछि आफ्नै जिल्लामा व्यवसाय सुरु गरेका हुन्। 14 वर्षसम्म रोजगारीको सिलसिलामा मलेसिया बसेका भविन्द्र विश्वकर्मा गत वर्ष नेपाल आए। उनी नेपाल आए लगत्तै कोरोनाको कारण लकडाउन भएपछि बागलुङ नगरपालिका वडा नम्बर 3 को रातामाटामा जग्गा भाडामा लिएर कुखुरा पालन व्यवसाय सुरु गरेका हुन्। हाम्रो कृषि तथा पोल्ट्री फर्म दर्ता गरेर 10 वर्षको लागि 4 रोपनी जग्गा भाडामा लिएर 6 लाख लगानीमा उनले सो व्यवसाय थालेका हुन्। उनले लोकल कुखुरा, बट्टाई, हाँससँगै खरायो र बाख्रा पालन पनि थालेको बताए। म यहाँ लिजमा लिएर काम गर्न थालेँ अनि सजिलो अलिकति गर्न सक्ने कोसिसले यो पोल्ट्री सम्बन्धी लाग्यो। पोल्ट्री सम्बन्धी लाग्दाखेरि पनि पोल्ट्रीमा पनि लोकल नै गरौँ, स्थानीय प्रजातिकै व्यवसाय गरौँ भन्ने लागेर यो गरेको। यो व्यवसायमा भविन्द्रलाई श्रीमती, छोराछोरीले सहयोग गरिरहेका छन्। लोकल कुखुरा प्रति केजी 700, अंडा प्रति क्रेट 500, बट्टाईको अंडा प्रति गोटा 10 रुपैयाँ, बट्टाई प्रति गोटा 250 रुपैयाँमा फर्मबाटै बिक्री भइरहेको छ। व्यवसाय सुरु गरेको 7 महिनामै व्यवसायी विश्वकर्माले मासिक रूपमा घर खर्च कटाएर 15-20 हजार जोगाउन थालेका छन्। अहिलेसम्म त स्थानीय बजारमै बेचिरहेको छु। अब अलि ठुलो क्वान्टिटी भयो भने अर्को बजार हेर्नु पर्छ। यहाँ बजारसम्म पुर्याउनुहुन्छ या ग्राहक यहीँ आउँछन्? त्यो दुईटै बराबर गरिरहेको छु। कसैले मगाउनु भने लिएर पनि जाने गरेछु अनि उहाँले आफ्नो खुसीले छाटे लैजान खोज्नुभयो भने आफै आउनुहुन्छ। बजारमा यति बेला लोकल कुखुराको मासुको माग अधिक रहेको छ। थोक व्यवसायीहरू कृषि फर्ममै आएर कुखुरा लैजान्छन्। साथै यसबाट राम्रो आम्दानी पनि हुने गरेको उनले बताए। कुखुरा पालन गरेर नै आत्मनिर्भर बन्ने व्यवसायी विश्वकर्माले बताए। कोरोनाबाट जोगिनको लागि पनि लोकल कुखुरा र बट्टाई मासु तथा अण्डाले रोग प्रतिरोधी क्षमता बढ्ने भएकाले बजारको समेत समस्या देखिएको छैन। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। ललितपुर महानगरपालिका भित्रको बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता भएको छ। बत्ती जडानका लागि ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच मङ्गलबार त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। स्मार्ट सडक बत्ती जडानका लागि प्रारम्भिक लागत करिब 17 करोड 36 लाख रुपैयाँ रहेकोमा ललितपुर महानगरपालिकाले कुल लागतको 60%, नेपाल विद्युत प्राधिकरणले 40% र ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकम मध्येबाट सडक विभागले 3 करोड रुपैयाँ बेहोर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको ललितपुर महानगरपालिकाले जनाएको छ। प्रारम्भिक लागत करिब 17 करोड 26 लाख रहेको छ। ललितपुर महानगरपालिकाले कुल लागतको 60% रकम बेहोर्ने छ भने नेपाल विद्युत प्राधिकरणले 40% रकम बेहोर्ने छ। ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकम मध्ये 3 करोड रकम सडक विभागले खर्च गर्नेछ। सडक बत्तीलाई सर्भर रुमबाट नियन्त्रण गरिने र सडक बत्ती बाले बापतको शुल्क ललितपुर महानगरपालिकाले तिर्ने बताइएको छ। सहरलाई उज्यालो बनाउनुका साथै रातको समयमा हुने दुर्घटनालाई रोक्नका लागि पनि सडकमा बत्ती जोड्न लागिएको महानगरपालिकाको भनाइ छ। यसैगरी महानगरपालिका अन्तर्गत रिङ रोड बाहिरका बस्तीहरू खोकना, बुङमती, हरिसिद्धि, सुनाकोठी, धापाखेलमा पनि स्मार्ट सडक बत्ती जडान गर्नका लागि टेन्डर प्रकाशित भइसकेको जानकारी दिइएको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय महिला भलिबल टिमको बन्द प्रशिक्षण मङ्गलबारबाट सुरु भएको छ। फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टिमले मङ्गलबारबाट त्रिपुरेश्वर स्थित कबड हलमा बन्द प्रशिक्षण सुरु गरेको हो। एसियन च्याम्पियनसिप आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुनेछ।
नेपाल भलिबल सङ्घ NVA-ले टिमको बन्द प्रशिक्षण कोरोना महामारीलाई मध्यनजर गर्दै सम्पूर्ण स्वास्थ्य सुरक्षा अपनाएर सुरु गरिएको जनाएको छ। यसअघि जेठ 21 गतेबाट सुरु गर्ने भनिएको प्रशिक्षण निषेधाज्ञाका कारण सबै खेलाडी काठमाडौँ आई नपुग्दा सङ्घले प्रशिक्षण केही समयका लागि स्थगित गरेको थियो। सङ्घले चैतमा सम्पन्न 5औं संस्करणको RBB NVA राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने 30 खेलाडीलाई प्रशिक्षणमा समावेश गरेको छ। अबको पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा भारी वर्षा हुनुका साथै अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि मौसम सक्रिय भएकाले देशका अधिकांश स्थानमा शुक्रबारसम्म मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।